deplete, DEPELETE, deplete भनेको to run empty, एकदम खाली हुनु। इसको स्पेलिंग में चाहिँ DEPELETE बाट P हटाइदियो भने डिलिट हुन्छ नि, हो त्यसरी डिलिट गरेर खाली गराइदिने। फर एक्जाम्पल, द नेचुरल रिसोर्सेस आर डिप्लिटिङ, REPELETE, रिप्लिट। रिप्लिट भनेको फुल टु द क्यापासिटी। फर एक्जाम्पल, हिज माइन्ड वाज रिप्लिटेड विथ इन्फर्मेसन। डिप्लिट भनेको एकदम खाली हुने, रित्तिने। रिप्लिट भनेको एकदम भरिभरा हो।